कल्पना गर्नुहोस् त, तपाईको मन धेरै थाकेको छ, धेरै सोचाइले टाउको भारी भएको छ। बाहिर सबै कुरा ठिक देखिए पनि भित्र मनमा शान्ति छैन। यस्तो समयमा 2500 वर्ष अघि एक व्यक्तिले मानिसको दुःखको वास्तविक कारण पत्ता लगाउनु भएको थियो। उहाँ हुनुहुन्थ्यो गौतम बुद्ध। आजको यो भिडियोमा हामी बुद्धका 10 यस्ता शक्तिशाली भनाइहरूबारे कुरा गर्नेछौँ जसले तपाईको सोच, बानी र जीवन हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् किनकि अन्तिम भनाइले तपाईलाई जीवनको सही बाटो रोज्न मद्दत गर्न सक्छ। 1. मन नै सबै कुरा हो। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। हाम्रो जीवनको दिशा बाहिरी परिस्थितिले भन्दा पनि हाम्रो सोचले निर्धारण गर्छ। यदि तपाई दिनभरि म सक्दिन, मेरो भाग्य खराब छ, म असफल छु यस्ता कुरा सोचिरहनु भयो भने तपाईको मनले त्यसैलाई सत्य मान्न थाल्छ। तर यदि तपाईले म सिक्दैछु, म प्रयास गरिरहेको छु, एक दिन म सफल हुन्छु भन्नुभयो भने तपाईभित्र सकारात्मक ऊर्जा पैदा हुन्छ। मान्नुहोस्, तपाई एउटा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ। यदि तपाईले बाटोभरि म फेल हुन्छु भनेर सोच्नुभयो भने तपाई डराउनुहुन्छ, आत्मविश्वास हराउँछ। तर यदि तपाईले मैले तयारी गरेको छु, म सक्छु भन्नुभयो भने तपाईको प्रस्तुति नै बदलिन्छ। त्यसैले याद राख्नुहोस्, जीवन पहिले तपाईको मनमा बन्छ अनि वास्तविकतामा। 2. शान्ति बाहिर खोजेर पाइँदैन, यो आफ्नै मनभित्र हुन्छ। आज मानिसहरू सोचिरहेका छन्, धेरै पैसा भयो भने खुसी हुन्छु, नयाँ फोन किने भने शान्ति मिल्छ, ठुलो घर भयो भने जीवन पूर्ण हुन्छ। तर सत्य के हो भने यी सबै कुराले केही समयको लागि उत्साह दिन्छन्, स्थायी शान्ति होइन। एउटा धनी व्यापारी रातभरि तनावमा हुन सक्छ, तर सामान्य मजदुर परिवारसँग हाँस्दै गहिरो निद्रा सुतिरहेको हुन्छ। किनकि शान्ति ब्याङ्क ब्यालेन्समा होइन, मनको अवस्थामा हुन्छ। यदि मन सन्तुष्ट छैन भने संसारको सबै सुख भएर पनि जीवन खाली लाग्छ। 3. अत्यधिक सोचाइले दुःख बढाउँछ। ओभर थिङ्किङ आजको समयको सबैभन्दा ठूलो मानसिक समस्या हो। धेरैजसो दुःख वास्तविक घटनाले होइन, हाम्रो कल्पनाले पैदा गर्छ। मान्नुहोस्, तपाईको बसले मेसेज पठाउनु भयो, भोलि बिहान मलाई भेट्नु। त्यसपछि तपाईँ सोच्न थाल्नुहुन्छ, मैले के गल्ती गरेँ, जागिर पो जाने हो कि, अब के हुन्छ। रातभरि तनाव। तर भोलिपल्ट बसले भन्नुहुन्छ, तपाईलाई नयाँ जिम्मेवारी दिन चाहेको छु। हेर्नुभयो, घटनाभन्दा पहिले नै मनले दुखित बनाइसकेको थियो। बुद्धले भन्नुभएको छ, वर्तमानमा बाँच्न सिक्नुहोस्, किनकि धेरैजसो डर भविष्यको कल्पना मात्र हो। 4. रिसलाई रिसले होइन, प्रेमले जित्न सकिन्छ। यदि कसैले तपाईलाई रिसायो भने तपाईँ पनि रिसाउनु भयो भने के हुन्छ? आगोमा पेट्रोल थपिए जस्तै हुन्छ। बाटोमा कसैले तपाईलाई गाली गर्यो भने तपाईँ पनि गाली फर्काउनु भयो भने झगडा बढ्छ। तर यदि तपाईँ शान्त रहनु भयो भने त्यो रिस त्यही समाप्त हुन सक्छ। बुद्धले सिकाउनु भएको कुरा धेरै गहिरो छ। 2 मध्ये 1 व्यक्ति शान्त भयो भने झगडा रोकिन सक्छ। शान्त रहनु कमजोरी होइन, सबैभन्दा ठूलो शक्ति हो। 5. भूतकालमा नअड्किनुहोस्, भविष्यको चिन्ता नगर्नुहोस्। धेरै मानिसको शरीर वर्तमानमा हुन्छ, तर मन भने या त भूतकालमा हुन्छ या भविष्यमा। हिजो मैले गल्ती गरेँ, भोलि के होला, यही सोचाइले वर्तमानको खुसी नष्ट गर्छ। कल्पना गर्नुहोस्, तपाईँ परिवारसँग घुम्न जानुभएको छ, तर तपाईको दिमाग अफिसको तनावमा छ। त्यो सुन्दर क्षण तपाईले अनुभव नै गर्न सक्नुहुन्न। बुद्धले भन्नुभएको छ, जीवन अहिले भइरहेको छ, यसैले यो क्षणलाई पूर्ण रूपमा बाँच्न सिक्नुहोस्। 6. 1000 युद्ध जित्नुभन्दा आफूलाई जित्नु ठूलो विजय हो। अरूलाई हराउनु सजिलो हुन सक्छ, तर आफ्नै बानी बदल्नु त्यो सबैभन्दा गाह्रो युद्ध हो। सबैलाई थाहा छ, चाँडै उठ्नु राम्रो हो, व्यायाम राम्रो हो, मोबाइल कम चलाउनु राम्रो हो। तर किन गाह्रो हुन्छ? किनकि हाम्रो सबैभन्दा ठूलो शत्रु बाहिर होइन, आफ्नै मनभित्र छ। जसले आफ्नो अल्छीपन, रिस, डर र खराब बानीलाई जित्न सक्छ, उसले जीवनमा धेरै ठूलो सफलता पाउन सक्छ। साँचो विजय मेडल होइन, आत्मअनुशासन हो। 7. खुसी कुनै तयार वस्तु होइन, यो आफ्नै कर्मबाट आउँछ। धेरै मानिसहरू सोचिरहेका हुन्छन्, एक दिन म सफल भएपछि खुसी हुन्छु। तर खुसी कुनै डेस्टिनेसन होइन,
यो त दैनिक जीवनका साना कामहरूमा लुकेको हुन्छ। कसैलाई मद्दत गर्नु, परिवारसँग समय बिताउनु, मनपर्ने काम गर्नु, किताब पढ्नु, यी कुराले भित्रबाट आनन्द दिन्छ। बुद्धले भन्नुभएको छ, खुसी खोज्ने कुरा होइन, सिर्जना गर्ने कुरा हो। 8. आसक्ति नै दुःखको मुख्य कारण हो। हामी धेरैजसो दुःखी किन हुन्छौँ? किनकि हामीले सबै कुरा आफ्नो इच्छाअनुसार हुनुपर्छ भन्ने अपेक्षा राखेका हुन्छौँ। कसैले हामीलाई माया गरिरहोस्, काम सधैँ सफल होस्, मानिसहरूले सधैँ सम्मान गरून्। तर जीवन परिवर्तनशील छ। मान्छे बदलिन्छन्, परिस्थिति बदलिन्छ, समय बदलिन्छ। जब हामी कुनै कुरा धेरै बलियोसँग समातेर बस्छौँ, त्यो छुट्दा पीडा हुन्छ। यसैले बुद्धले सिकाउनुभयो, माया गर्नुहोस्, काम गर्नुहोस्, तर परिणामसँग अत्यधिक नटासिनुहोस्। 9. धैर्य सबैभन्दा ठूलो शक्ति हो। आजको संसार इन्स्टेन्ट रिजल्ट चाहन्छ। आज भिडियो हाल्यो, भोलि भाइरल हुनु पर्यो। तर प्रकृतिले हामीलाई अर्को कुरा सिकाउँछ, बिउ रोपेर भोलि फल आउँदैन। समय लाग्छ, मेहनत लाग्छ, धैर्य चाहिन्छ। तपाईको सपना पनि त्यस्तै हो। आजको सङ्घर्षले भोलिको सफलता बनाउँछ। हार नमान्ने र धैर्य राख्ने मानिस नै अन्ततः सफल हुन्छ। 10. सही बाटोमा ढिलो हिँड्नु गलत बाटोमा छिटो दौडनुभन्दा राम्रो हो। आज धेरै मानिस सर्टकट खोजिरहेका छन्, छिटो पैसा, छिटो फेम, छिटो सफलता। तर गलत बाटोले ल्याएको सफलता धेरै समय टिक्दैन। इमान्दार भएर ढिलो अगाडि बढ्नु ठिक हो, तर गलत काम गरेर माथि पुग्नु खतरनाक हुन्छ। किनकि राति ढुक्कले सुत्न सक्नु त्यो नै सबैभन्दा ठूलो सफलता हो। जीवनमा ढिलो भए पनि सही बाटो नछोड्नुहोस्। गौतम बुद्धका यी भनाइहरू केवल शब्द होइनन्, यी जीवन बुझ्ने सूत्रहरू हुन्। यदि तपाईँलाई यी मध्ये कुनै एउटा भनाइले छोयो भने कमेन्टमा लेख्नुहोस्। यस्तै अरू भिडियोहरूको लागि कमेन्ट, सेयर साथै सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।